सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ प्रदेश सरकारको नीति कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी अभिवृद्धि गरी गरिबी न्यूनीकरण, दिगो विकास तथा पर्यावरण संरक्षण र सुशासन प्रत्याभूतिलाई प्राथमिकतामा राखेको छ। मध्य सभाको आज बसेको बैठकमा सरकारको वार्षिक नीति कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश जनस्वास्थ्य प्रयोगशाला मार्फत आठवटै जिल्लामा रहेको विभिन्न स्वास्थ्य प्रयोगशालाहरूको सुदृढीकरण तथा गुणस्तरीय अभिवृद्धिका लागि पूर्वाधार निर्माण तथा थप जनशक्ति र उपकरणको व्यवस्था गरिने उल्लेख गर्नुभयो। मध्य प्रदेशमा रहेका मध्य स्वास्थ्य विज्ञान प्रादेशिक गौरवको योजनाको रूपमा विकास गरिने गुरु योजना बनाए कार्यान्वयन गर्ने र विशिष्टीकृत सेवाहरू प्रदान गर्न, संस्थागत सुधार गर्न आवश्यक पूर्वाधारको विकास गरिने सरकारको नीति कार्यक्रममा उल्लेख गरिएको छ। मध्य प्रदेशका मन्त्रालयहरू एउटै परिसरभित्र सुविधाजनक तवरले रहने गरी नेपाल सरकारबाट उपयुक्त जग्गा प्राप्ति गरी गुरु योजना बमोजिम आवश्यक पूर्वाधारको निर्माण प्रक्रिया अघि बढाइने नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी मध्य प्रदेश मन्त्रालय अन्तर्गत रहेको अनावश्यक बोर्ड, समिति, आयोग र प्राधिकरणहरूलाई पुनर्संरचना गरी चालू खर्च न्यूनीकरण गरी पुँजीगत क्षेत्रमा खर्चलाई बढावा दिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी विगतमा सञ्चालनमा रहेको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान सञ्चालन गरिने र कक्षा 12मा अध्ययन गर्ने बालबालिकालाई कक्षा 12मा अध्ययन गर्ने बालिकाहरूलाई ल्यापटप वितरण गरिने नीति कार्यक्रममा उल्लेख गरिएको छ। शिक्षाको लागि त्रिपक्षीय गुणस्तरीय शिक्षाको लागि त्रिपक्षीय विद्यार्थी, अभिभावक र शिक्षक बीचको सम्बन्धलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति ल्याइनेछ। सामाजिक रूपान्तरण तथा लैंगिक शक्तिकरणको लागि मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी बिमा, छात्रवृत्ति, लोकसेवा आयोग, तयारी कक्षा, साइकल वितरण लगायतका छोरीमाथि समाजमा रहेको विभेदको अन्तको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै यस अभियान अन्तर्गतको कक्षा 8मा अध्ययनरत छात्राहरूलाई साइकल खरिदको लागि विद्यालयमा अनुदान रकम उपलब्ध गराइनेछ। यस्तै प्रदेशको सामुदायिक विद्यालयहरूमा कक्षा 12मा अध्ययनरत छात्राहरूलाई कम्प्युटर प्रविधिमा पहुँच पुगाउने एक ठाउँ ल्यापटप सहयोग स्वरूप उपलब्ध गराइनेछ। प्रदेश कृषिलाई प्रविधि मैत्री, व्यावसायिक, उच्च प्रतिफलदायी र मर्यादित पेशाको रूपमा रूपान्तरण गरिने र कृषि उपजहरूको उत्पादन र प्रशोधन र भण्डारणमा सहयोग पुर्याउने नीति सरकारको रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार व्यापार गर्ने काममा लाग्न नहुने बताउनु भएको छ। मंगलबार जनकपुरमा व्यापारीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले व्यापार गर्ने नभई व्यापारीका लागि सहजीकरण गरिदिने बताउनु भयो। उहाँले व्यापार निजी क्षेत्रले गर्ने भएकोले सरकारले निजी क्षेत्रलाई व्यापारका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताउँदै उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भयो। मन्त्री रिजालले बजेटको ट्रेडिसनल सिस्टम पञ्चायत कालदेखि नै रहेको आएकोले यसलाई परिवर्तन नगरेसम्म देश र उद्योगीहरू सुखी नहुन सक्ने बताउनु भयो। पर्यटनको हिसाबले त्यो त्यतापट्टि लाग्यो र अर्को कुरो तपाईँहरूले उद्योग धन्दाको कुरो गर्नुभयो। म स्पष्ट भन्न चाहन्छु, हिंदी में एउटा उखान छ, जिस देश का सरकार व्यापारी उस देश की जनता भिखारी। सरकारले व्यापार गर्ने तपाईहरुले गर्ने, प्राइभेट सेक्टरले गर्ने हो। सरकारले तपाईहरुले सहयोग पुर्याइदिने हो। के गर्नुपर्छ, बाटो बनाइदिने हो कि औद्योगिक क्षेत्र बनाएर त्यहाँ सबै त्यो फोहोर मैलाहरूलाई प्रशोधन गरेर नदीमा पठाउने काम गरिदिनुपर्छ कि जग्गा जमिन उपलब्ध गराइदिनुपर्छ कि
यो काम सरकार इन्सेन्टिभ तपाईँहरूले दिनुपर्छ कि बाहिर यो ट्रेड ब्यालेन्सलाई बनाउनको लागि इन्सेन्टिभ जुन दिइरहेको थियो त्यो वर्ष दिन 2 वर्षपछि दिइरहेको थियो तत्काल किन नदिने? जब मेरो कमिटमेन्ट छ भने दिन सक्नुपर्छ। मन्त्री रिजालले देश बनाउनका लागि सङ्घीय सरकारलाई मात्र कराएर नहुने बरु सबै मिलेर सहकार्य गरी काम गरे देश विकास गर्न समय नलाग्ने बताउनुभयो। पहाडबाट बगेर जाने बालुवाहरूको उत्खनन गरी बिक्री गर्दा विरोध भइरहेको भन्दै उहाँले आपत्ति समेत जनाउनुभयो। प्रतिनिधि सभा बैठकमा गत जेठ 14 गते बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिको प्रवेश भएको विषयमा अर्थमन्त्रीको जवाब माग गरिएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सत्तारूढ र विपक्षी दलका सांसदहरूले बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूको प्रवेशको सम्बन्धमा प्रश्न उठाएका हुन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बजेट बनाउँदा निश्चित मानिसहरू मात्रै प्रवेश गर्न पाउने प्रावधान भए पनि अनाधिकृत मानिसहरूको प्रवेश भएको बताउनुभयो। उहाँले अनावश्यक मानिसहरू बाहिर भित्र गरेर गोप्य सूचना चुहाएको बताउनुभयो। उहाँले अनाधिकृत मानिसको प्रवेशबारे अर्थमन्त्रीको जवाब माग गर्नुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम बागलेले विगत केही वर्षमा भ्रष्टाचार महामारी फैलिएको बताउनुभयो। उहाँले बजेट निर्माणमा अनाधिकृत मानिसको प्रवेशको सम्बन्धमा अर्थमन्त्रीको जवाब माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञान बहादुर शाहीले पनि बजेट निर्माणमा अनाधिकृत व्यक्तिको प्रवेश अनाधिकृत व्यक्ति रामकृष्ण श्रेष्ठलाई कसरी सहभागी गराइयो भन्ने प्रश्न गर्नुभयो। उहाँले विद्युतीय गाडीमा लगाइने करको सम्बन्धमा सूचना चुहाइएको भन्दै यसको सम्बन्धमा पनि अर्थमन्त्रीबाट जवाबको माग गर्नुभयो। सत्तारूढ नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व नासु रामकृष्ण श्रेष्ठलाई कसले किन नियुक्त गरेको हो, नियुक्ति निरन्तरता किन दिएको हो भनेर प्रश्न गर्नुभयो। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले यस सम्बन्धमा छानबिन गर्न सर्वदलीय संसदीय छानबिन समिति बनाउन माग गर्नुभयो। त्यहाँ पनि बिचौलियाहरू लाने काम भएको छ र फेरि बिचौलियाहरू राखेर करको दर तलमाथि पार्ने काम भएको छ भन्ने कुरा हामीले सुनिरहेका छौँ। जब बजेट बन्दै रहन्छ त्यो बजेट बनाउने ठाउँमा निश्चित मान्छेहरू त्यहाँ बस्ने एउटा प्रावधान गरिएको हुन्छ, तर त्यहाँ मन्त्रीका स्वकीय सचिवदेखि लिएर अन्य आधिकारिक अनाधिकारिक सबै खालका मान्छेहरू भित्र बाहिर भएको हुन्छ। सबैले भित्रबाट फोन बाहिर लगाइरहेका हुन्छन्, भित्र बाहिर गरेका हुन्छन्। त्यहाँ कुनै सूचनाको त्यहाँ गोपनीयता कायम गरिएको हुँदैन। म यति बेला भन्न चाहन्छु सभामुख महोदय, यहाँ अर्थमन्त्रीज्यूले बजेट भाषण दिने क्रममा उहाँले ल्याएको ब्रिफकेसमा रातो रिबनले बाँधिएको हुन्छ। यसको अर्थ पनि त होला नि। तर सभामुख महोदय, जहाँ बजेट बन्दै रहेको हुन्छ यहाँ रिबन बाँधेर के गर्ने? त्यहाँभित्र बिचौलियाहरू बसेका हुन्छन्, बिचौलियाहरूको इन्ट्रेस्टमा बजेट बन्ने काम भएको हुन्छ भन्ने कुरा हामीले सुन्नु पर्दा योभन्दा दुर्भाग्यपूर्ण के हुन्छ सभामुख महोदय? आज आम नेपाली जनताले यो विषय प्रष्ट रूपमा बुझ्न पाउनुपर्छ भन्ने हाम्रो माग छ। हामी सुशासनको पक्षमा, हामी पारदर्शिताको पक्षमा छौँ। हरेक खालका नीतिगत भ्रष्टाचारका विरुद्धमा नेकपा एमाले दृढताका पूर्वक उभिएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ कोडका एकजना विज्ञलाई संलग्न गराइएको भनिएको दाबी बाहिर आएको छ। हजारौं भन्सारका कोड र नोमेनक्लेचरको जटिलता, व्यापकता र महत्त्व हामी बुझ्दछौँ, हाम्रो पार्टीले बुझ्छ। तर यही जटिलताले गर्दा त्यहाँ खेल्ने ठाउँ हुन्छ, अङ्कहरू बढाउने घटाउने गरिन्छ, धेरैलाई यसको जानकारी र चासो नै हुने गर्दैन। अर्थमन्त्रीको स्पष्टीकरणमा यी 3 उत्तर आउन् भन्ने मेरो आग्रह छ। 1, यो वर्ष षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन। 2, एचएस कोड हार्मोनाइज सिस्टमको विज्ञ भनेर संलग्न गराइएका व्यक्तिलाई विधि र प्रक्रिया पुर्याएर सल्लाहकारीय भूमिकामा राखिएको हो कि होइन। र 3, 30 वर्षसम्म 3 करोड जनसङ्ख्या भएको देशमा एचएस कोडका दरहरू टाइप गर्न सक्ने जनशक्तिको आकार के 1 जना वा 2 जना मात्रै हुन्? कि यसमा सिङ्गो भन्सार प्रणालीको संस्थागत सुधार गरेर WCO वर्ल्ड कस्टम्स अर्गनाइजेसन नामक अन्तर्राष्ट्रिय संस्थाका अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स, मानक र मेथोडोलोजी अवलम्बन गर्न सक्ने 100औं जनाको प्रोफेसनल काडर बनाउन यो वर्ष
अर्थमन्त्रीको इमान्दार पहल होला कि नहोला। तर यस वर्षको जेठ 14 गते राति आर्थिक विधेयक फाइनल गर्ने क्रममा भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई सहभागी गराइएको भन्ने छ। यो वास्तविक कुरो के हो? अर्थमन्त्रीले अगाडि बसेर रोस्टमबाट हामीलाई जवाफ चाहिन्छ। र अर्को 2 नम्बरमा अर्को कुरो के छ भने यस वर्षको बजेटले इलेक्ट्रिकल भेहिकल 50 देखि 100 किलोवाटसम्मका विद्युतीय सवारीमा भन्सारको महसुललाई 10%बाट 15% बढाएर 15% पुर्याएको छ भने 10% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? रोस्टममा उभिएर हामीलाई जवाब चाहिन्छ। यहाँ छलकपट गर्न पाइँदैन। मुक्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। विश्लेषण गर्ने अधिकार दिएको छ। त्यति मात्र होइन, आर्थिक ऐन 2080 को तर्जुमा गरेर प्रारम्भिक मसौदा तयार गर्न भन्सारको उपसमितिको सचिवालयमा राय सुझाव सङ्कलन सम्बन्धी कार्य गर्ने अधिकार दिएर तत्कालीन अवस्थामा के का लागि नियुक्ति गर्यो र कसले नियुक्ति गर्यो, अर्थमन्त्रीलाई म जवाफ दिन आग्रह गर्छु सभामुख महोदय। यो पहिलो पक्ष घनश्याम तिमिल सिन्हा भन्ने मान्छे भन्सार विभागको शाखा अधिकृत र दोस्रो पक्ष रामकृष्ण श्रेष्ठ जो ललितपुर महानगरपालिका वार्ड नम्बर 13 कुसुन्ती बस्ने को बीच सहमति भएको देखिन्छ सभामुख महोदय। यो अवस्थामा कतिपय कुराहरू यहाँ आएका छन्। के का लागि कसले किन नियुक्ति गर्यो र कसको पालामा नियुक्ति गर्यो र यसलाई निरन्तर दिनुपर्ने कार्य के हो, त्यसको जवाब अर्थमन्त्रीबाट म जान्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बजेट निर्माणमा हरेक वर्ष बिचौलिया प्रवेशको कुरा उठ्ने र मिलापत्र हुने गरेको भन्दै आगामी दिनमा त्यसो हुनु नहुने बताउनु भयो। उहाँले सम्पत्ति र कारोबार अनुसारको कर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले ठूला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिन कानुन बनाए मात्र बजेट निर्माणमा बिचौलिया प्रवेश रोकिने धारणा राख्नुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले इमान्दार भएर काम गर्दा कठिन भएको बताउनु भएको छ। मंगलबार बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्तिलाई संलग्न गराई करका दर फेरफेर गरेको भन्ने विषयमा प्रतिनिधि सभामा जवाब दिँदै यस्तो बताउनु भएको हो। उहाँले अर्थमन्त्री भएर अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि इमान्दार भएर काम गरेको बताउनु भयो। उहाँले आगामी आर्थिक वर्षको बजेट बनाउने आफूले कुनै पनि प्रभावबाट मुक्त भएर पारदर्शी ढंगबाट काम गरेको दावी गर्नुभयो। उहाँले अर्थ मन्त्रालयका कर्मचारीहरूकै रूपमा रामकृष्ण श्रेष्ठलाई करका दर टाइप गर्न दिएको बताउनुभयो। अर्थ मन्त्रालयले श्रेष्ठले 30 वर्षदेखि यही काम गर्दै आएको बताउनुभयो। श्रेष्ठको विज्ञताका कारण अघिल्लो अर्थमन्त्रीले मन्त्रालयमा नियुक्त गरेको देखिएको बताउनुभयो। उहाँले मेरो इमान्दारितामा 1 इन्च र नहल्लेको प्रश्न पार्नुभयो। उहाँले इमान्दारिता कायम राखेकोले स्वार्थ समूहहरू निजी स्वार्थ भएकाहरू पछि लागेको बताउनुभयो। उहाँले अनाधिकृत व्यक्ति छिराएर करको दर हेरफेर गर्न पर्यो भन्ने भाष्य बनाएर नियोजित रूपमा गर्दा त्यो नै सत्य हुने भन्दै प्रश्न गर्नुभयो। उहाँले जिम्मेवारीमा बसेकाहरू सबै असत्य, झुठा र असत्य काम गर्न बसेका भन्ने कुरा हुन नसक्ने बताउनुभयो। उहाँले कसैले लेखिदियो यो चाहिँ सत्यमाथि सत्य भयो भन्ने तर्क गर्नुभयो। प्रश्नमाथि प्रश्न उठ्दो रहेछ। एउटा पत्रिकाले एउटा न्युज पटक पटक दोहोऱ्याउँछ र त्यसैलाई हामी सत्य ठान्दछौँ। तर वास्तविकता के हो भने यति पारदर्शी ढङ्गबाट कुनै पनि प्रभावबाट मुक्त भएर मैले काम गरेको छु र म अर्थमन्त्री हुने दिनदेखि नै एउटा मनमा बाचा प्रतिबद्धता गरेर कि म कुनै पनि खाले प्रभावबाट मुक्त भएर काम गर्छु
भन्ने प्रतिबद्धताका साथ म त्यो अफिसमा पसेको हुँ। त्यही प्रतिबद्धता मैले यो बजेट निर्माण गर्ने क्रममा पनि पालना गरेको छु र आज भोलि पनि म यो पदमा रहेसम्म, त्यो जिम्मेवारीमा रहेसम्म त्यो जिम्मेवारीलाई पूर्ण कर्तव्यनिष्ठताका साथ पुरा गर्दछु। म माननीय सदस्यज्यूहरूलाई सभामुख महोदय मार्फत पूरा विश्वास दिलाउन चाहन्छु र उहाँले 30औं वर्षदेखि यही काम गर्दै आउनुभयो र यसमा उहाँ दक्ष मानिनुहुन्छ र अनुभवी, दक्ष, इमान्दार भनेर रिकग्नाइज व्यक्तित्व हुनुहुन्छ। मलाई त्यो व्यक्तिगत रूपमा मेरो चाहिँ कुनै त्यो चिन्जानी पनि थिएन र उहाँको काम भनेको सम्बन्धित त्यो आधिकारिक व्यक्तित्वहरू छन्। आधिकारिक व्यक्तित्वहरूले आधिकारिक रूपमा निर्णय भएको करका दरदेखि लिएर संशोधन आदि इत्यादि जे छ त्यसलाई चाहिँ त्यो निर्णय प्रक्रियामा बसेका पदाधिकारीको आदेश अनुसार ल यो यसरी चाहिँ तपाईले भर्नुहोस् भनेर भर्नको लागि उहाँ चाहिँ वर्षौंदेखि यो काम चाहिँ लगातार गर्दै आउनु भएको छ। त्यसै प्रयोजनको लागि सायद मभन्दा अगाडिको अर्थमन्त्रीज्यूले पनि त्यहाँको आवश्यकता, उसको आवश्यकता छ भनेर नै उहाँलाई नियुक्ति गर्नुभयो र यो हार्मोनाइज कोड, यो तमाम विषयसँग विज्ञता भएको हुनाले यो कुरा उहाँलाई चाहिँ गरियो र उहाँ चाहिँ आधिकारिक रूपमा, कर्मचारीकै रूपमा उहाँले सहयोगीको भूमिका निर्वाह गर्नुभयो, न कि यो निर्णय प्रक्रियामा उहाँ हुने त कुरै भएन। 100सम्मको 15 + 10 छ भनेदेखि 100 देखि 200 सम्मको 20 + 20 छ, 200 देखि माथिको फेरि 30 + 30 छ भनेपछि त्यही प्रोग्रेसनमा लगाएको छ। इभी त त्यो ठुलो क्षमताको नि इभी नै हो, सानो क्षमताको नि इभी नै हो। सानो क्षमताको लागि चाहिँ थोरै कर दर राखिया छ, ठुलो क्षमताको लागि ठुलो कर दर राखिया छ, तर एउटै प्रोग्रेसनमा हामीले चाहिँ राखेका छौँ र 50 सीसी सम्मको लागि चाहिँ कुनै करमा परिवर्तन गरिएको छैन। जुन चाहिँ 4 सिटरसम्मको गाडी 50 सीसी नै हुन्छ, 10% मात्रै छ भनेपछि यसमा पनि ठुलो चाहिँ हो हल्ला, त्यो लबीले चाहिँ त्यो हल्ला पिटेकै छ र म यहाँहरूलाई जानकारी दिउँ कि जुन चाहिँ इभी गाडी आउँछ डिलर उसमा चाहिँ धेरै ठुलो मार्जिन उनीहरूले राखिरहेछ र त्यो चाहिँ कस्टमरमा चाहिँ ट्रान्सफर भइरहेछ। त्यसो हुनाले हामीले छुट दिने तर त्यसको बेनिफिट चाहिँ कस्टमरले चाहिँ नपाउने, ग्राहकले नपाउने अवस्था अहिले विद्यमान छ। त्यसलाई हामीले चाहिँ अब विशेष गरेर हेर्नुपर्ने आवश्यकता छ। भनिसकेपछि यसमा कुनै इफ एन्ड बट छैन। यति स्पष्ट पारिसकेपछि पनि यो संसदीय छानबिनका कुराहरू पनि आछ। म चाहिँ आश्चर्यचकित नै भएको छु। यद्यपि उहाँलाई यो मैले नबताउन्जेलसम्म सायद गर्नै पर्ने कुरा हो कि भन्ने पनि हुन ठान्या हुनसक्छ, त्यसलाई म सम्मानै गर्छु। तर यसमा कुनै बाह्य व्यक्तिको संलग्नता केही कतै केही पनि नभएको विश्वास यहाँलाई म दिलाउँछु। उहाँले जिम्मेवारी लिएर कसम खाएर संसदको रोस्टरमा उभिएर जवाब दिएको भन्दै आफ्नो इमान्दारीमाथि शङ्का नगर्न आग्रह गर्नुभयो। त्यस्तै अर्थमन्त्री डाक्टर महतले करको दर हेरफेरबारे आफूहरूले नै निर्णय गरेको बताउनुभयो। उहाँले निर्णय भएको इन्ट्री गर्न भने पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई सहयोगीका रूपमा लिएको स्वीकार गर्नुभयो। उहाँले करको दर हेरफेरबारे आफू सहितका आधिकारिक व्यक्तिहरूले निर्णय गरेको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री
केपी शर्मा ओलीले आर्थिक वर्ष 2080-81 को बजेट सच्याउन सरकारसँग माग गर्नुभएको छ। बजेट सच्याएर सरकार असफल भयो भनेर आफूहरूले नभन्ने अध्यक्ष ओलीको भनाइ थियो। मंगलबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि छलफलमा भाग लिँदै उहाँले सत्तारूढ दलहरूले अहंकार देखाएर बजेटमा कमा र फुल स्टप पनि सच्याउन नचाहेको परिणामले सो अहंकारलाई झाडी दिने चेतावनी दिनुभयो। ओलीले बजेटले उत्पादन र उत्पादकत्व बढाउन रोजगारीको कुनै पनि बाटो नदेखाएकोले त्यसलाई सच्याउन उपयुक्त हुने जिकिर गर्नुभयो। आर्थिक क्रियाकलापमा देखिएका शिथिलता जस्ता वाक्यांशहरू प्रयोग गरेर सरकारले गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको नेपाली अर्थतन्त्रको अवस्थाका बारेमा कन्फ्युजन र भ्रम सिर्जना गर्ने प्रयास गरेको छ। ती भनेका के हुन् त? अप्ठ्यारा के हुन्? सुस्तता कहाँनेरि हो, केमा हो र शिथिलता कहाँनेरि आएको छ, केमा आएको छ, त्यसलाई कसरी अन्त्य गर्छ? प्रब्लम त रहेछ नि। कहाँ स्वतन्त्रलाई सङ्कटापन्न बनायो, यो चरम असफलताका लागि जिम्मेवार हो अथवा कुन हुन् त त्यो संरचनागत र केही नीतिगत कारण? केही संरचना खारिज गर्ने मन नपरेका, केही संरचना जागिर खुवाउनका लागि रचना गर्ने, नयाँ संरचनाका रचनाका लागि मन नपरेका संरचनाको विनाशका लागि यो संरचनागत भनिएको छ। संरचनागत कारणले कहाँनेरि अर्थतन्त्रमा कति राजस्व नउठेको संरचनागत कारणले हो या अरू कारणले हो? तल लाउँदै जाने हो, काँचै ठुलो हुँदै जाने, जे भनिदिए पनि हुन्छ। यो दुईटा माइक भएको यो रोस्टरमा आएर जे भनिदिए पनि उताकाले चित्त दुखाउलान्, अलि देशको पीर मान्लान्, के मतलब यता छँदैछ बाउमा ड्याम पास भइहाल्छ। छैन, हामी अझ बर्बाद हुँदै जानेछौँ। पछिल्ला 2 आर्थिक वर्षका बजेट निर्माण र कार्यान्वयनको प्रवृत्तिले यो गठबन्धन सरकार मुलुकलाई आर्थिक विशृङ्खलतातर्फ अग्रसर गराउने, नेपाली समाजमा विभाजन ल्याउने, निजी तथा सहकारी क्षेत्रको मनोबल गिराउने, अन्तर्राष्ट्रिय समुदायसँगको विश्वसनीयता गुमाउने, मान्छे भोकै मरेको छ। अस्ति एकजनाले यसै रोस्टमबाट बाटो बनाएर, जहाज चलाएर, रेल चलाएर, भवन बनाएर, व्यापार बढाएर, उद्योग बढाएर खान पाइन्छ, भात हो त्यो भन्नु। अब म सत्तापक्ष मान्नेलाई त सोध्न सक्दिनँ, गाँजा भात हो, गाँजा खाएर पेट भर्छ भनेर त म सोध्न सक्दिनँ। तर बुद्धि कहाँबाट आउँछ? यस्ता बुद्धिहरू काम कुरो एकातिर, कुम्लो बोकी भन्सारमा अड्डा राखेर चेक गर्न नसक्ने सरकारले देशभरिका कुन कुना काप्चामा कहाँ के भएको छ त्यो सबै चाहिँ हेर्छ, गर्छ। बजेटले राजस्व घटेको स्वीकार गरेको छ, तर के कारणले घटेको हो? बजेट मौन छ। राजस्व प्रशासन सरकारको नियन्त्रण बाहिर गएको हो? यसको एन्सर त होला नि। राजस्व प्रशासन के सरकारको नियन्त्रणभन्दा बाहिर गएको हो? चोरी निकासी र राजस्व चौहट रोक्न सरकारलाई केले बाधा पुर्याएको छ? अर्थमन्त्रीज्यूको अनुहार हेर्दा माया लाग्छ। भूतले खाजा खाने बेला पर्नु हो। वातावरण त्यस्तै छ। तपाईँको मन सफा होला। अघि यहाँ कति भन्दै हुनुहुन्थ्यो मेरो मन सफा छ, सबै कुरा होला होला। सेनामा एकजना खराब छ भने, सज्जन छ भने, अरू एक खालका बेग्लै छन् भने सज्जन भए पनि काम लाग्दैन, खराब भए पनि काम लाग्दैन। त्यो तपाईँको नियत के हो त्यो अब पछि तपाईँले यस बहसमा उठेका प्रश्नहरूमाथि जवाफ दिँदाखेरि बुझिन्छ। यस बजेटको उद्देश्य नेपालको समृद्धि, नेपाली जनताको सुख हो भने यस रोस्टमबाट अर्थमन्त्रीज्यू पछि जवाफ दिनुहोला। देशको समृद्धि र जनताको सुख यस बजेटको उद्देश्य हो भनेर, हुनुपर्छ भनेर। आर्थिक क्रियाकलापमा देखिएका शिथिलता। अध्यक्ष ओलीले राजस्व चलन हुने गरी बजेट आएको दावी समेत गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले दुई देश बीचको उपलब्धिजनक सम्झौता नहुने भएकै कारण आफू भारत भ्रमणमा नगएको बताउनु भएको छ। मंगलबार काठमाडौँका खिजी दम्बे हुँदै नयाँ पर्यटन पथमार्ग
शुभारम्भ र खिजी दम्बामा गल्फ खेलको सम्भावना उजागर गर्न हेतु आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले आफूले हेलिकप्टर पनि नचढ्ने र दुई देश बीचको सम्झौता उपलब्धिमूलक नहुने भए विदेश भ्रमण नजाने प्रण गरेको बताउनु भयो। चराहरू उडेर गुण छोडेर गइसकेपछि आफ्नो गुण सम्झेर कहिले पनि चराको बच्चाहरू फर्केन। हामीले पनि त्यही सुनकोशी तरेर हिँडिसकेपछि हाम्रो युवाहरू घर फर्किनु छोड्यो। सहरमा टेक्ने ठाउँ छैन। ठुलो सहरदेखि अझ ठुलो सहर, अझ ठुलो सहरदेखि अन्तर्राष्ट्रिय सहरहरू, गाउँले सहरतिर धकेल्ने, सहरले विदेशतिर धकेल्ने परम्परा त छ त। खायो मन्त्रीको साडदाई, साडभाइ, साली, मितबाउ, मितामा जम्मै त्यही खानुपर्ने। एउटा सिओ नियुक्ति गर्नको निम्ति करोडौँ लिएपछि अनि त्यसले बिजनेस प्लान बनाउँछ कि पैसा कमाउने प्लान बनाउँछ? विसङ्गति यहीँबाट भयो। फेरि स्थायी राजनीति भएन। तपाईँहरू अहिले गल्फ खेलेर फर्किँदाखेरि मन्त्री परिवर्तन भइसकेको हुन्छ जस्तो थियो। हामीले 3 महिना अगाडि नै यसलाई टिकटिङ बनाएर धेरै कुरा व्यवस्थित गर्दै ल्याउँदाखेरि हामीले 3 अरब 4 अरब ऋण तिर्यौँ। हामी आएको समयलाई तुलना गर्दा हेर्दा चाहिँ हामी एकदम हाई नाफामा छौँ। यताबाट आए यतिको क भन्दो रहेछ क्या, पुरा भन्दैन रहेछ। यताबाट आए यति क ख त्यहाँ पढ्नु पर्दो रहेछ। अझ अहिले त के गर्नु थालेछ भने चाइनिज व्यापारीले जस्तो यसो गरियो भने यति भनेर मोबाइलको क्यालकुलेटर यसो देखाउँछ, रेकर्ड गर्छ भनेर क्या पनि रहेछ। यो सोझो राईको छोरोले पनि सिक्नु पर्यो क्या, के सिक्नु पर्ने पर्ने। कम्पनीमा देखिएको विकृतिमाथि हाम्रो बजार हस्तक्षेप हुन्छ। बजार हस्तक्षेप 8,000 पर्ने टिकट 4,000 मा 3500 मा हामी उडाइदिन्थ्यौँ नि त। खोइ मलेसियाबाट हामी उडाउँदैछौँ तब 11,000 मा हाम्रो जहाज। अब भैरवमा हामी मलेसिया कोलालम्पुर टु भैरव 11,000, कहाँको 35,000 कहाँको 11,000। यहाँदेखि नेपालगञ्ज 8,000 10,000 लाग्छ भने त हामी त 3500 मा उडाइदिँदो रहेछौँ नि त। तर उडाउँछ भनेर दिँदैन। यहाँ त जनताले सुविधा पाउँछ भनेर मान्छेहरू छेक्न लाग्छन् क्या। अनि उही सबभन्दा बढी देशभक्ति, जनप्रेमी, जम्मै राम्रा नाम जति उसको। जस्तो मानिलिउँ अहिले हामी 3टा टोइनेटर किन्ने भन्दैछौँ। मैले भनेको छु प्रणाली र प्रक्रियामा पारदर्शी हुनुपर्छ। कसैले 1 रुपियाँ पैसा खान पाइँदैन। अहिले हामीले 3टा किन्यौँ भने 5वटा हुन्छ। 5वटामा 2टा पश्चिममा राखिदिने, 3टा काठमाडौँमा राख्ने भने त हाम्रो एयरपोर्ट कुनै पनि खाली हुँदैन। तर यो पहाडमा उडाउने घाटामै हो। तर वायु सेवा निगमको उद्देश्यमै लेखिएको कुरा जनतालाई सेवा दिने भन्ने छ नि त, नाफा खाने छैन नि त। विदेशतिर उडाउनेले नाफा कमाउने, ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाउने, जनतालाई सेवा दिने। एकजना सुत्केरी पनि रुम्जाटारमा लिनु पुगोस् हाम्रो जहाज, उपचारको अभावले नमरोस्, मान्छे छैन भनेर नफर्कियोस् बाटैबाट। अब यो त्यसकारण उहाँले ओखलढुङ्गाको खिजी देम्बा गल्फले पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 80-81 देखि राष्ट्रिय दुग्ध विकास बोर्ड खारिज गर्ने निर्णय गरेको भन्दै सरकारवालाहरूले आपत्ति जनाएका छन्। दुग्धजन्य उत्पादन र उद्योगलाई नियमन गर्ने र किसानलाई विभिन्न सहुलियत प्याकेजहरू ल्याउने र डेरी उद्योग सम्बन्धी नीति नियम बनाउने संस्था नै खारिज हुन लागेपछि सरकारवाला निकायहरू सरकारको उक्त निर्णयको विरोधमा उत्रिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेरी उद्योगहरूसँग सरोकार राख्ने संघ संस्थाहरू नेपाल डेरी साइन्स एसोसिएसन, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संस्था, केन्द्रीय पशुपक्षी तथा मत्स्य विकास सहकारी संघ, नेपाल एनिमल साइन्स एसोसिएसन लगायतका निकायहरूले सरकारको उक्त निर्णय फिर्ता हुनुपर्ने माग गरेका छन्। नेपाल डेरी साइन्स एसोसिएसनका अध्यक्ष टेक बहादुर थापाले देशको कुल राष्ट्रिय
आयमा ठूलो योगदान पुर्याइरहेको डेरी उद्योगको नियामक निकाय खारिज हुनु दुःखद रहेको बताउनुभयो। केन्द्रीय दुग्ध सहकारी संघका उहाँले औचित्य बारेमा अहिले ध्यानकर्षण मात्र गराइएको भन्दै माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो। केन्द्रीय पशुपक्षी तथा मत्स्य विकास सहकारी संघका अध्यक्ष बाबुराम अधिकारीले दुग्ध विकास बोर्ड अन्तर्गत अहिले किसान र व्यवसायीहरूले गोठ सुधार दुधको गुणस्तरको बारेमा जानकारी किसान उद्योग बीचको समन्वय जस्ता विषयमा सेवा पाइरहेको बताउनुभयो। सफलताको कुराहरू होला, त्यो के कारणले चाहिँ एनएडीबी के कारणले असफल हुन पुग्यो भन्ने मूल कारणहरू म छोटोमा एउटा दुईवटा पोइन्टहरू छ त्यो यहाँ राख्न चाहन्छु। राष्ट्रिय दुग्ध विकास बोर्ड असफल हुनुमा सबभन्दा ठुलो समस्या भनेको अत्यधिक राजनीतिक हस्तक्षेप भएको हो। किन त्यो सुरुवात कालदेखि मैले पनि चाहिँ आफूले भोग्दै देख्दै आएको संस्था हो र खास गरेर 62-63 पछि त धेरै नै राजनीतिक हस्तक्षेप भयो है। र त्यो संस्था हाँक्नको लागि त्यहाँ एउटा कार्यकारी निर्देशकको प्रावधान छ। त्यो कार्यकारी निर्देशक चाहिँ त्यो सम्बन्धित क्षेत्रको व्यक्ति नभइकन बाहिरबाट राजनीतिक परिवेशको व्यक्ति धेरै जसो त्यस्तो ल्याइयो। एउटा एकपल्ट त के पनि भयो भनेदेखि नेपाली शिक्षकलाई चाहिँ नियुक्ति गरिएको थियो। त्यतिखेर हामीले चाहिँ नेपाल डेरी साइन्स एसोसिएसनले त्यसको विरोध पनि गर्यो। विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। हाम्रो भनाइ त के भने नेपालमा को तुलनामा अन्य देशमा हेर्ने हो भने राष्ट्रिय दुग्ध विकास बोर्डहरू ठुलो चाहिँ तपाईँको बजेट चाहिँ त्यहाँ राज्यले छुट्याएको हुन्छ। त्यो मार्फत किसानका धेरै कामहरू बोर्डले गर्छ। अब हाम्रोमा त्यो अहिले भएको त्यति सानो बजेट पनि सरकारले खारेजी गर्यो भने यहाँका नेपाली किसानहरूको कसरी उत्साह हुन्छ, नेपाली किसानहरूले कसरी चाहिँ व्यावसायिक पशुपालन गर्ने जागर किसानहरूमा बढ्छ, त्यो गर्न नदेऊ। हामीले यो पहिलो चरणमा सरकारलाई हाम्रो ध्यानाकर्षण हो। यो हाम्रो ब्यानरमा विरोध भएछ, विरोध भन्दा नि हामीले ध्यानाकर्षण गराउने राज्यलाई पहिलो चरणमा। यदि भएन राज्यले हाम्रो कुरा सुनेन भने अर्को चरणमा विभिन्न खालका आन्दोलनका कार्यक्रमहरू किसान त अगाडि हुन्छन्। त्यो पनि म पत्रकारहरूलाई भन्न चाहन्छु। किसान र व्यवसायीको हितमा काम गर्ने संस्था खारिजीको निर्णय आफैमा दुःखद रहेको उहाँको भनाइ छ। अब आर्थिक समाचार। सरकारले आगामी आर्थिक वर्ष 80-81 को बजेटमा 2 खर्ब 62 अर्ब रुपियाँ बराबरको वैदेशिक सहयोग जुटाउने लक्ष्य राखेको छ। सरकारले आउँदो वर्ष बजेट तथा कार्यक्रम लागू गर्न बहुपक्षीय र द्विपक्षीय गरी 2 दर्जन भन्दा बढी दाताबाट 49 अर्ब 94 करोड अनुदान र 2 खर्ब 12 अर्ब रुपियाँ बराबरको ऋण लिने बजेटमा उल्लेख गरेको छ। एसियाली विकास बैंक एडीबी, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र आईएमएफ सहितका बहुपक्षीय दातासँग ऋण र अनुदान लिने सरकारी योजना छ। द्विपक्षीय तर्फ चीन, भारत र जापान, फिनल्यान्ड सहितको देशसँग ऋण र अनुदान सहयोग लिने बताइएको छ। आगामी आर्थिक वर्षमा सरकारले एडीबीसँग 88 अर्ब 30 करोड वैदेशिक सहयोग लिने तयारी गरेको छ। यसमा 2 अर्ब 44 करोड अनुदान र 85 अर्ब 86 करोड रुपैयाँ ऋण हुने अर्थ मन्त्रालयको भनाइ छ। त्यस्तै विश्व बैंकबाट सरकारले 79 अर्ब 63 करोड रुपैयाँ बराबरको वित्तीय सहायता लिनेछ। यसमा 1 अर्ब 1 करोड भन्दा बढी अनुदान र 78 अर्ब 61 करोड भन्दा बढी रुपियाँ ऋण हुनेछ। आगामी वर्ष एसईएसपीबाट 13 अर्ब 87 करोड र आईफाडबाट 5 अर्ब 2 करोड, युएनबाट 3 अर्ब 85 करोड रुपियाँ बराबरको सहायता लिने सरकारी लक्ष्य छ। द्विपक्षीय दाता अन्तर्गत सरकारले सबैभन्दा बढी अमेरिकाबाट 13 अर्ब 11 करोड रुपियाँ बराबरको सहयोग प्राप्त हुने अपेक्षा राखेको छ। अमेरिकाबाट लिने रकम सबै अनुदान हो। दक्षिणको छिमेकी भारतसँग 2 अर्ब 25 करोड रुपियाँ बराबरको सहयोग लिने योजना छ, जसमा 5 अर्ब 58 करोड अनुदान र 6 अर्ब 66 करोड चालू आर्थिक वर्ष
79-80 पनि सरकारले 2 अर्ब रुपियाँभन्दा बढी वैदेशिक सहयोग जुटाउने घोषणा गरेको थियो। तर वैदेशिक अनुदानतर्फ 38 अर्ब 40 करोड, ऋणात्मक 70 अर्ब 54 करोड रुपियाँ परिचालन हुने संशोधित अनुमान अर्थ मन्त्रालयले गरेको छ। आयोजनाको कार्यान्वयन पक्ष कमजोर हुँदा वैदेशिक सहायता परिचालन अपेक्षाभन्दा न्यून रहने गएको अर्थ मन्त्री डाक्टर प्रकाश शरण महतले बजेट मार्फत स्वीकार्नु भएको छ। ऋणको दायित्व पछिल्लो वर्षमा निकै बढेकोले ऋण लिने संयमित हुनुपर्ने अवस्था आएको उहाँको भनाइ छ। ऋणको दायित्व पछिल्लो वर्षमा निकै बढेको र अब धेरै लिन सक्ने अवस्था नरहेको अर्थमन्त्री महतले बताउनुभयो। सरकारले बजेटमा राखेको वैदेशिक सहयोगको अपेक्षा प्रतिबद्धता नै हो भन्ने पर्दो आधार नभएकोले शंका उब्जिएको छ। उहाँका अनुसार सरकारले बजेटमा जहिले पनि महत्त्वाकांक्षी लक्ष्य राख्ने तर प्राप्त नगर्ने प्रवृत्ति देखाउँदै आएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतको मणिपुर राज्यको पश्चिमी इम्फाल जिल्लाको काङचुप क्षेत्रमा सोमबार फेरि हिंसा भड्किएको छ। दुईवटा सशस्त्र समूहको बीचमा भएको गोलाबारीमा 3 जनाको ज्यान गएको र अन्य 4 जना घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार इम्फालको अस्पतालमा उपचार भइरहेको छ। मणिपुरमा भएको हिंसाको छानबिनका लागि केन्द्र सरकारले गुवाहाटी उच्च अदालतका पूर्व मुख्य न्यायाधीश अजय लाम्बाको अध्यक्षतामा आइतबार एक आयोग गठन गरेको छ। मणिपुरमा मेइती समुदायको अनुसूचित जनजातिको दर्जा दिनुपर्ने माग गर्दै आन्दोलन सुरु गरेका थिए। मेइतीको मागमा त्यहाँ जनजातिहरू नागा र कुकीले विरोध गरेपछि जातीय द्वन्द्व चर्किएको हो। मणिपुरमा मेइतीको संख्या 54% छ। उनीहरू धेरैजसो इम्फाल उपत्यकामा बस्छन्। 40% जनसङ्ख्या ओगट्ने नागा र कुकी प्राय पहाडी जिल्लाहरूमा बस्छन्। दुई समुदायका बीचमा सरकारले वैमनस्यता बढाइदिएको उनीहरूको आरोप छ। झडपबाट कुकी समुदायलाई बढी क्षति पुगेको पनि भारतीय सञ्चार माध्यमले जनाएका छन्। गएको मे 3 मा जातीय हिंसा सुरु भएता मणिपुरमा झडपको घटना भइरहेको छ। झडपमा ज्यान गुमाउनेहरूको संख्या 80 भन्दा धेरै रहेको अधिकारीहरूले बताएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।